नमस्कार आदरणीय दर्शकहरु, हामी कैलाश टकमा छौं। यति बेला कैलाश टकको यो विशेष श्रृंखलामा देशका विभिन्न भागमा स्थानीय सरकारले राहत वितरण गर्दा विभेद भएका घटनाहरु पनि छन्। सम्बन्धित निकायका राहत माग्न जाँदाखेरि राहत वितरण हुँदा विभेद भएका घटनासँगै विभिन्न सञ्चार माध्यमहरुमा राहतका दृश्यहरु पनि देखिएका थिए। यसो गरिरहँदा स्थानीय सरकार अझ जनतासँग प्रत्यक्ष सम्पर्क हुने स्थानीय सरकारको भूमिका कस्तो छ? हामी विभिन्न ठाउँमा यही विषयमा चर्चा गर्दै आइरहेका छौँ भने यति बेला हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 को कार्यालयमा छौँ। यति बेला हामीसँग भक्तपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष हरिप्रसाद बासुकला हामीसँग कैलाश टकमा हुनुहुन्छ। उहाँसँग हामी भक्तपुर नगरपालिका वडा नम्बर 2 ले कोरोना सन्तरासको यो बेला, कोरोना महामारीको यो बेला कसरी कार्य सम्पादन गरिरहेको छ र आफ्नो क्षेत्रका जनतालाई कसरी सेवा प्रदान गरिरहेको छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। अहिले वडा नम्बर 2 ले कसरी कार्य सम्पादन गरिरहेको छ यो कोरोनाको अहिलेको यो कहरको बेला? अहिले देश लकडाउनमा छ। विश्वमा कोभिड-19 को संक्रमणले धेरै समस्या देखिएको र हाम्रो देशमा पनि यसको संक्रमण देखिएको हुनाले त्यसलाई व्यवस्थित गर्नको निम्ति अथवा हामी कहाँ त्यसलाई नियन्त्रण गर्नको निम्ति भक्तपुर नगरपालिकाले विशेष ध्यान दिएर अगाडि बढिरहेको छ। सफाइलाई ध्यान दिइरहेको छ, त्यस्तै क्लोरिन सहितको विषनाशक औषधि छर्कने काम पनि हामीले गरिरहेका छौँ भने घर घरमा गएर जनतालाई सचेत बनाउने, जनतालाई यो कोभिड-19 को विषयमा जानकारी दिने काम हामी निरन्तर गरिरहेका छौँ। त्यसको लागि हामीले वडा वडामा समन्वय समिति गठन गरेर हामीले स्वयंसेवक पनि हामी परिचालन गरिरहेका छौँ। अहिलेको अवस्थामा यो कोभिड-19 बच्नको निम्ति खास गरी वडा कार्यालयले यस्ता किसिमका पहल कदमी त चालेकै छ, तर यो लामो समयको लकडाउनमा तपाईँको वडामा कस्ता खालका समस्याहरू देखिए, तपाईँको वडावासीले कस्ता खालका समस्याहरू भोगिरहेका छन्, तपाईँलाई खास गरी तपाईँका वडावासीले के भनेर फोन गर्छन्, यति बेला के को माग गरिरहेका छन्? भक्तपुर नगरपालिका वडा नम्बर 2 एउटा किसानहरूको बाहुल्यता भएको एउटा ठाउँ हो। अहिलेको समय भनेको फेरि किसानहरू खेतमा गएर आलु उखेल्ने समय भएको हुनाले त्यो विषयमा पनि यहाँका स्थानीय जनताहरू फोन गर्ने गर्दछन्। त्यस्तै यहाँ धेरै डेरामा बस्नुहुने हाम्रा दाजुभाइ पनि हुनुहुन्छ, उहाँहरूलाई खाने बस्नेको समस्या पनि यहाँ देखिएको हामीले सुनेका छौँ। ती कुराहरूलाई हामीले ध्यान दिँदै हामी समाधान पनि गरिरहेका छौँ। पछिल्लो क्रममा विभिन्न नगरपालिका वडामा राहत वितरण गर्दाखेरि आफ्नै मान्छेलाई मात्र राहत वितरण गर्ने, अझ भनौँ निर्वाचनमा भोट दिएकै आधारमा राहत वितरण गर्ने घटना पनि घटिरहेका छन्। तपाईँहरूले यो राहत वितरण कसरी गरिराख्नु भएको छ? निर्वाचनमा भोट दिनेहरूलाई मात्र जुन राहत वितरण गरियो भन्ने कुरा त्यो कुरा सही होइन। जस्तै हाम्रै वडामा पनि हामीले करिब 203 जनाको हामीले नाम सङ्कलन गरेका थियौँ, अथवा 203 जना जतिले फारम दर्ता गर्नुभएको थियो। त्यसमा करिब 20% मात्र स्थानीयहरू हुनुहुन्छ, 80% त डेरावालाका नैहरू हुनुहुन्छ। त्यसकारण यो भोट दिनेहरूलाई मात्र जुन किसिमको यो राहत वितरण गरियो भन्ने कुरा त्यो सही होइन। अहिले पनि खान पाएन अथवा हाम्रो घरमा चामल सकियो भनेर आउनेहरूलाई अहिले पनि हामी घर घरमा गएर उहाँहरूको कोठामा गएर त्यहाँको स्थितिलाई हेरेर हामीले राहत 1-2 जनालाई थोरै थोरै भए पनि हामी दिँदै आइरहेका छौँ। कतिपय ठाउँमा राहत लिन आउनेहरूको झुन्ड पनि देखिन्छ। मैले यहाँको वडा नम्बर 2 को कुरा गरिनँ, देशका अन्य भागको, जस्तै राहत वितरण गर्दा आफ्ना भोट दिएका नागरिकहरूलाई मात्र दिने यस्ता खालका समाचारहरू पनि आइरहेका छन्। तर यो कुरालाई कसरी छुट्याउनुहुन्छ तपाईँहरू? जस्तै यो सबैभन्दा पीडित छ, यो पीडित छैन भन्ने कुरालाई मापदण्ड कसरी गर्नुभएको छ, त्यो किसिमको मापन कसरी गर्नुभएको छ? हामी स्थानीय तहको निर्वाचनमा
नेपाल मजदूर किसान पार्टी को तर्फबाट हामी उम्मेदवार भएका थियौं र नेपाल मजदूर किसान पार्टी को तर्फबाट नै हामीले जितेर पनि आयौं। नेपाल मजदूर किसान पार्टीले हामीलाई निस्वार्थ रूपमा देश र जनताको सेवा गर्ने जुन हामीलाई सन्देश दिनुभएको छ त्यही अनुसार काम गर्दै अगाडि बढ्यौं। त्यसकारण अरु ठाउँ र भक्तपुरमा फरक हुनुको महत्त्वपूर्ण कारण नै यही हो। भनेपछि तपाईहरु पार्टीको जुन नीति र सिद्धान्त छ त्यो सिद्धान्त अनुसार नै तपाईहरुले चाहे जुनसुकै महामारी होस् अगाडि बढिराख्नु भएको छ, विभेद गर्नु भएको छैन। हामीले अहिलेसम्म कसैलाई पनि विभेद गरेका छैनौँ। हामीले राशन वितरणमा पनि घर घरमा गएर उहाँहरूको स्थितिलाई बुझेर मात्रै हामीले राशन दिने र नदिने निर्णय गरेका हौँ। त्यसकारण अहिले यो हाम्रो ठाउँमा त्यस्तो कुनै समस्या आएको पनि छैन। अनि घर बाहिर निस्किनको निम्ति त्यसपछि सामान किन्नको निम्ति मानिसहरू एकै ठाउँमा जम्मा नहुन् र एकै ठाउँमा भिडभाड नहोस् भन्नका निम्ति के विधि अपनाउनु भएको छ? भक्तपुरमा धेरै जनताहरू लकडाउनमा पनि बाहिर आयो भन्ने कुरा जुन समाचार प्रकाशित भयो त्यसैलाई मध्यनजर गर्दै हामीले प्रत्येक घरबाट एक एकजना मात्र घरबाट बाहिर आओस्, त्यो पनि तरकारी किन्नलाई मात्र बाहिर आओस् भन्ने हेतुले भक्तपुर नगरपालिकाले अनुमति पत्रको व्यवस्था गरेको छ। अहिले पनि त्यो लागू छ। अहिले पनि बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म मात्र त्यो अनुमति पत्र लिएर मात्र बाहिर आउनु पर्दछ। अरू बेला बाहिर आउनु पाइँदैन। त्यो लागू भइरहेछ अहिले? त्यो लागू अहिले पनि भइरहेछ। जो ओडाभासी जहाँ किसानको बस्ती पनि छ, किसानहरू छन्, खास गरी यो बेला आलु खन्ने बेला, त्यसपछि गहुँ भित्र्याउने बेला, यो कुरालाई पनि व्यवस्थापन त गर्नुपर्छ होला नि। अब हामीले अहिले किसानहरूको त्यहीँ आलु उखेल्न जाने समय भएको हुनाले यदि उहाँहरू आलु उखेल्न जानुहुन्छ र ट्र्याक्टर लग्नुपर्ने छ भने हामीले प्रहरीसँग समन्वय गरेर हामी जनप्रतिनिधिहरूले त्यही भूमिका खेलिरहेका छौँ र त्यसको व्यवस्थापन हामीले गरिदिएका छौँ। भनेपछि आलु खन्न जाने मानिसहरूलाई ती किसानहरूलाई केही सहज तरिकाले सेवा प्रदान गरिराख्नु भएको छ, केही सहज छ? हामीले स्वयंसेवकहरू, हामी जनप्रतिनिधिहरू प्रहरीसँग समन्वय गरेर हामी त्यसरी नै अगाडि बढिरहेका छौँ। अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा स्वास्थ्य, खास गरी यहाँको वडाले स्वास्थ्यका क्षेत्रमा अझ भनौँ कहीँ किट नपुगेको कुरा, कहीँ औषधि नपुगेका कुराहरू पनि अन्य जिल्लामा आइरहन्छन् र सञ्चार माध्यममा त्यस्ता गुनासाहरू आइरहन्छन्। यहाँको वडामा के छ? हामीले स्वास्थ्य नबिरोस् भन्ने हिसाबले आफ्नो वरिपरि सफाइ गर्ने अथवा विभिन्न सफाइ सम्बन्धी विभिन्न कार्यक्रमहरू गर्दै हामी अगाडि बढिरहेका छौँ। अहिलेको अवस्थामा स्वास्थ्यका क्षेत्रमा भूमिका खेल्ने जस्तै वरिपरि अस्पतालहरू तपाईँको वडामा कति छन्? यदि बिरामी भइहाले पनि नजिकको स्वास्थ्य केन्द्र अथवा स्वास्थ्य क्षेत्रमा, स्वास्थ्य सेवा प्रदान गर्ने क्षेत्रमा जानलाई के कस्तो खालको सेवा दिनुहुन्छ? यहाँहरूले कस्तो खालको प्रबन्ध गर्नुभएको छ? यहाँका जनताहरू यदि कुनै अस्पतालमा जानु पर्यो भने उहाँहरूलाई यदि पासको आवश्यकता छ भने हामीले जिल्ला प्रशासन कार्यालयमा हामीले खबर गरेर पासको पनि हामीले व्यवस्था गरिदिएका छौँ टाढा टाढा जानेहरूको लागि, र स्थानीय यही नजिकै अस्पताल जानेहरूलाई हामीले प्रहरीसँग समन्वय गरेर पठाउने हामीले गरिरहेका छौँ। तपाईँको वडामा त्यस्तो स्वास्थ्य चौकीहरू त्यस्तो कतिवटा छन्? केही छ तपाईँको वडा? भक्तपुर नगरपालिकाले 3 वटा जनस्वास्थ्यहरू सञ्चालन गरिरहेको छ। त्यसमध्ये यस वडामा पनि एउटा सञ्चालन भएको छ र हाल यो लकडाउनको कारणले गर्दा त्यो बन्द छ। अब यसरी अहिलेको अवस्थामा घरभित्रै बसिरहनु पर्ने र बाहिर आउन नहुने, सरकारले त्यो किसिमको घोषणा गरिरहेको छ कोरोना रोग विरुद्ध लड्ने एउटा अचूक औषधिको रूपमा पनि यसलाई लिइएको छ, तर यसले गर्दाखेरि अर्थतन्त्रमा, त्यसपछि भनौँ शिक्षाका क्षेत्रमा पनि अप्ठ्यारो त हुन्छ नै, समस्या त हुन्छ नै। यो अब एसई परीक्षा जस्तो परीक्षा पनि रोकिएको छ, विद्यार्थीहरू अहिले कसरी तयारी गर्ने भनिरहेका पनि होलान्,
विभिन्न संचार माध्यमहरूको प्रयोग गरेर पनि कतिपय ठाउँमा शिक्षा प्रदान गर्ने गरिएको छ। तपाईँको ओडामा ओडावासी ओडामा रहेका विद्यार्थीहरू त्यसैपछि त्यसपछि नगरपालिकाभित्र के कस्तो खालको व्यवस्था गरिराख्नु भएको छ तपाईँहरूले? भक्तपुर नगरपालिकाले एसई दिने विद्यार्थीहरूलाई लक्षित गरेर टेलिभिजनबाट अथवा कक्षा सञ्चालन पनि गरेको छ। त्यसैमा सहभागी हुनको निम्ति हाम्रो वडामा रहेका विद्यार्थीहरूलाई हामीले अनुरोध गरेका छौँ। साथै अहिले भक्तपुर आफै पनि एउटा कृषकहरूको स्थल भएको र अहिले देशमा यो कोभिड उन्नाइसको कारणले गर्दा जुन किसिमको अर्थतन्त्रमा विभिन्न समस्याहरू आउने देखिएको छ त्यसलाई हामीले मध्यनजर गर्दै हाम्रो वडामा रहेका हामीले दाजुभाइहरू हाम्रो वडामा रहेका खाली जग्गाहरूलाई हामीले खाली नगर्न अथवा बाली लगाउन पनि हामी त्यस्तो सन्देश पनि जनतालाई दिइरहेका छौँ। भनेपछि अहिले जग्गा बाँझो नरहोस्, त्यसबाट कृषि उत्पादन गर्नको निम्ति पनि किसानहरूलाई त्यही किसिमको व्यवस्था गर्नुभएको छ। जस्तै कृषि मल बिउका विषयमा कस्तो खालको व्यवस्था गर्नुभएको छ यो बेला? अब अहिले फेरि धान रोप्ने सिजन पनि आउँदैछ, त्यसको लागि हामीले सहकारीलाई हामीले समन्वय गरेर हामीले मल लिन पठाउने आदि काम हामीले गरिरहेका छौँ। त्यसको लागि हामीले वडा कार्यालयबाट दिनुपर्ने सिफारिसहरू हामी त्यो वितरण गर्दैछौँ। अहिले अब यो कोरोना सबैतिर कोरोनामा केन्द्रित भइरहेको अवस्थामा कोरोना रोग नियन्त्रणका निम्ति विशेष कदम त हुने नै भयो, तर जनताका समस्याहरू समाधान गर्न किसानका समस्याहरू समाधान गर्नपट्टि पनि तपाईँहरू लागिराख्नु भएको छ। अब जनताका विभिन्न समस्याहरू पनि छन्, अब जस्तै कसैलाई अब खानको निम्ति समस्या पनि हामीले देखिरहेका छौँ, कसैलाई अफिसमा जानुपर्ने त्यस्तो समस्या पनि हामीले देखेका छौँ। त्यस्तो उहाँहरूको विभिन्न समस्याहरूलाई हामीले सकेसम्म समाधान पनि गर्दैछौँ। कतिको फोन आउँछ तपाईँलाई, हामीलाई यो समस्या पर्यो वडा अध्यक्षज्यू भनेर कतिको फोन आउँछ दैनिक यहाँ? अब त्यस्तो फोन त धेरै आउँछ, जस्तै अब राशनको सम्बन्धमा फोन आउँछ, अहिले हाम्रो यो धानको बिउ वितरण गर्दैछौँ त्यो विषयमा पनि फोन आउँछ भने वडामा विभिन्न खानेपानीको समस्या लिएर सरसफाइ सम्बन्धी लिएर अहिले विशेष गरेर अहिले यो लकडाउनको समयमा अनियमित काम गर्नेहरू पनि हामीले देखेका छौँ, त्यस्तो पनि फोन अहिले हामीलाई आएको छ। जस्तै अनियमित काम भन्नाले कस्तो खालको? अनियमित भन्दाखेरि जस्तै नक्सा पास मानौँ चाहिँ 4 तला मात्र भएको छ भने 5 तला घर बनाउन खोज्नेहरू पनि अहिले हामी देखेका छौँ। त्यस्तोको विरुद्धमा पनि अहिले स्थानीयहरूबाट फोन गर्दछ। भनेपछि यो मौका छोपेर स्वीकृति लिने पहल गर्ने र बनाउने पहल गर्ने त्यस्तो पनि भइरहेछ? त्यो स्वीकृति बेगर चाहिँ त्यो बनाउन खोज्दैछ अहिले। यदि स्वीकृति बेगर त्यसरी घर बन्यो भने के गर्नुहुन्छ तपाईँहरू? अब त्यसमा हामीले बनाउन दिएका छैनौँ, त्यसको लागि हामीले अब भक्तपुर नगरपालिकाको तर्फबाट हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू गएर चाहिँ त्यो रोक्ने काम गर्नुहुन्छ। अहिले एउटा समस्याको रूपमा के पनि देखिएको छ भन्दाखेरि बजारमा हिजो अस्तिको मूल्यभन्दा निकै फरक मूल्य पनि छ, बजार व्यवस्थापन गर्न तपाईँको वडाले कस्तो कदम चालेको छ? अब हामीले विशेष गरेर भक्तपुर नगरपालिकाले एउटै ठाउँमा तरकारी बजार सञ्चालन गर्दाखेरि त्यहाँ हुल भयो भन्ने कुरा आएपछि भक्तपुर नगरपालिकाको धेरै ठाउँहरूमा तरकारी बजार सञ्चालन गऱ्यौँ। त्यसमध्ये हाम्रो वडामा पनि हामीले 3 ठाउँमा सञ्चालन गऱ्यौँ र हाम्रो ठुलोव्यासी सानोव्यासी र हाम्रो इटाछेमा सञ्चालन हुँदैछ। र विशेष गरेर अहिले भक्तपुर नगरपालिकाले बजार अनुगमन पनि गरिरहेको छ, हिजो आज पनि मासु पसलमा पनि अनुगमन गरिरहेको छ भने विभिन्न पसलहरूमा पनि अनुगमन गर्दैछ। अहिले यो जुन किसिमको कालो बजारको सम्बन्धमा छ त्यो विषयमा हामी सबै नै मिलेर त्यो समस्यालाई समाधान गर्नु आवश्यक छ। अन्तमा यो भक्तपुर नगरपालिकाभित्रका नगरवासी तपाईँको ओडावासी त्यसपछि देशैभर लकडाउनको अवस्थामा घरभित्रै बसेका र छिटो नेपाल फर्किन पाए हुन्थ्यो भन्ने विदेशमा बस्ने नेपालीहरूलाई के सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ तपाईँ? भक्तपुर नगरभित्रमा हाम्रो 2 नम्बर वडामा विदेशबाट आएका करिब 20 जनाभन्दा बढी यहाँका युवाहरूलाई हामीले भक्तपुर अस्पतालमा पठाएर स्वास्थ्य परीक्षण पनि गराएका थियौँ भने
हाम्रो यस ठाउँमा रहेका विभिन्न देशमा रहेका हाम्रा विद्यार्थी भाइ बहिनीहरू निश्चय पनि आफ्नो देशमा फर्कनु पर्दछ र उहाँहरूलाई कोरोना भाइरस अथवा कोभिड उन्नाइसको संक्रमणलाई रोक्नको निम्ति आवश्यक सम्पूर्ण मापदण्डहरू पुरा गरेर हाम्रो नेपालमा फिटाउनुपर्छ अथवा आफ्नो ठाउँमा चाहिँ फिटाउनु पर्दछ जस्तो लाग्दछ। हस्, महत्त्वपूर्ण समय र विचारका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकहरू, हामीले भक्तपुर नगरपालिका वडा नम्बर 2 का अध्यक्ष हरिप्रसाद बासुकलासँग वडामा भएका गतिविधिका बारेमा जानकारी लियौँ। भक्तपुर नगरपालिकासँगै भक्तपुर नगरपालिका वडा नम्बर 2 ले यति बेला जनताको घर दैलोमा गएर जनतासँगै सुख दुःख साटिरहेको छ र जनतालाई आवश्यक पर्ने हरेक खालका सुविधाहरू दिनको निम्ति तयार छ र जनतालाई आवश्यक परेको खण्डमा अझ भनौँ राहत वितरण वडा कार्यालयमा हुल नबनाइकन स्वयंसेवकले नाम सङ्कलन गर्ने, छानबिन समितिले छानबिन गर्ने र यो छानबिन गरिसकेपछि सम्बन्धित व्यक्ति जो खान पाएका छैनन् ती व्यक्ति कहाँ राहत पुर्याउने काम गरिरहेको छ भनेर जानकारी दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्कार।